भाजा त्यतिकै बस बाबु तिमी है एकछिन है बाबु तिमी त्यही बस्ने है होल्डर तिमी त्यसो गर्नु नगर राजा बिग्रियो क्या खोइ कपडा हेरेपछि नदिएको भाइलाई दिनु न यो आयुषलाई हैन खोइ एउटा कपडा आयुषको यो ज्यादीको बाबु त्यतिकै बस्ने तिमीलाई म पैसा दिन्छु त्यो भाइलाई उता आयुषलाई दे आयुषलाई पनि त्यहाँ मनमा आयुषको आरोमा भाइको नमस्ते अनि हामीले चाहिँ कतिखेर टिका लाग्यो एकछिन अब यहाँ गाई यो पर्न भएको छैन तेल लाउनु भ्याएको छैन ओहो कति राम्रो आएको यार नगर राजा र नगर भान्जा ए होइन लगाउनु रातो आज रातो लाउनुपर्छ रातो लगाएको राम्रो आइसो चलाइदिउँ मलाई लगाइदिउँ ओ मङ्गला त आइसो लगाइदिउँ मैले लगाइदिउँ बा ठ्याक्कै कुकुर जस्तो देखियो उयो लामो हो त्यो अनि उसलाई चाहिँ आगो छ भित्र ओहो आइसलाई मैले तेल लगाइदिएँ भान्जा पो स्या भयो क्या म लगाइदिन्छु के भान्जा तिमीलाई तेल लानु म ल्याइदिनु भनेको हिजो भोलि ल्याइदिन्छु भने अब भोलि गिफ्टको साथै बर्थडे गिफ्ट सबै त के लगाइदिनु भरे के दिनु रुमाल त होला मैले त्यही गरेर भनेको त्यो नानीमा आयो आयो हाम्रो कोसेली आफूलाई त के ऐना हेर्नु पर्यो आफै ऐना छु छोकी क्या हो यस्तै नयाँ लुगा यस्तै नयाँ सबै त भाइ बोल्नु खै आयो खै भाइलाई काजु खाइदियो कि भान्जा भयो त माथि छ अरे उ त्यसलाई लगाइदिएन भनेर ल आइज आइज दुईले लगाइदिन्छु यो दादा आन्टीलाई लगाइदिएन त दिएन तपाईँले भाइलाई भाइ त्यसले चलाउँछ त्यो है त्यो कस्तो गोलो बनाएर कि लामो यसो लगाएर टिका लगाइदिए न त्यही माथि ए उसलाई लगाइदियो गोलो कि लामो